नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा साथमा छु म सुरेन्द्र पौडेल। समाचार सुरु गरौं प्रमुख समाचारबाट। अर्थतन्त्रमा देखिएको अप्ठ्यारा फुकाउन सरकार निजी क्षेत्रसँग सहकार्य गरेर जाने प्रधानमन्त्रीको भनाई। स्वदेशी उत्पादनको प्रवर्धनमा ध्यान दिन उद्योग परिषदको आग्रह। सरकार गठनको 6 महिना सुशासन, सामाजिक न्याय र समृद्धिका हिसाबले उल्लेखनीय। शासकीय प्रबन्ध, सार्वजनिक सेवा प्रवाह र गुनासो व्यवस्थापनमा उल्लेख्य उपलब्धि। चीनको छेन्दुमा आयोजना भएको अन्तर्राष्ट्रिय मेलाको उद्घाटन सत्रमा उप प्रधानमन्त्री श्रेष्ठको सम्बोधन। निर्धक्क भएर नेपालमा लगानी गर्न चिनिया लगानीकर्ताहरूलाई आह्वान। राजनैतिक स्थिरता कायम गर्न सहमतीय सरकार बनाउन आफू तयार रहेको कोशी प्रदेशका मुख्यमन्त्री कार्कीको भनाई। कांग्रेस र माओवादी विपक्षमा, जसपा तटस्थ बस्ने। आयोजना बैंक स्थापना भएको 4 वर्ष बितिसक्दा पनि त्यसले प्रभावकारी काम गर्न सकेन। 4 वर्षको अवधिमा कार्यविधि नबन्दा काम गर्न समस्या। भारतको मणिपुर राज्यमा 2 स्थानीय जातीय समूह बीच द्वन्द र झडप बढ्दै 100 जना भन्दा बढीको मृत्यु, 60,000 भन्दा बढी विस्थापित। र साफ फुटबलमा खराब प्रदर्शनले नेपालको फिफा वरियता खस्कियो। वरियतामा 1 स्थान तल झर्दै नेपाल 175औं स्थानमा, सार्कको राष्ट्रमध्ये तेस्रो। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकको अर्थतन्त्रमा परेको दबाव र अप्ठ्यारा फुकाउन नेपाल उद्योग परिसंघ सहित निजी क्षेत्रसँगको सहकार्यलाई सरकारले प्राथमिकतामा राखेको बताउनु भएको छ। नेपाल उद्योग परिसंघ सीएनआईका नवनिर्वाचित पदाधिकारीसँग आज बालुवाटारमा भएको छलफलमा प्रधानमन्त्री प्रचण्डले आर्थिक एवं औद्योगिक विकासका लागि परिसंघबाट प्रत्यक्ष रूपमा नीतिगत तथा व्यावहारिक सुझाव प्राप्त भइरहेको भन्नुहुँदै त्यसलाई सरकारले प्राथमिकतामा राखेको बताउनुभयो। परिसंघका नवनिर्वाचित अध्यक्ष राजेश कुमार अग्रवालको नेतृत्वमा गएको परिसंघ पदाधिकारीहरूको टोलीले पुँजीगत खर्च समयमै हुने वातावरणका लागि प्रधानमन्त्रीसँग आग्रह गरेको थियो। टोलीले स्वदेशी उत्पादनको प्रवर्धन एवं सरकारको राजस्व बढाउन चोरी पैठारी नियन्त्रण गर्न सरकार निर्मम ढंगले प्रस्तुत हुनुपर्ने सुझाव दिएको थियो। वर्तमान सरकार गठनपछि गएको महिनामा नागरिकले अनुभूति गर्ने गरी शासकीय प्रबन्ध, सार्वजनिक सेवा प्रवाह र भ्रष्टाचार नियन्त्रण र सदाचार प्रवर्धनमा महत्वपूर्ण उपलब्धि हासिल भएको सरकारले जनाएको छ। यही अवधिमा करिब 35 अर्ब वैदेशिक सहायता सम्झौतामा हस्ताक्षर भएको छ। उद्योग क्षेत्रमा मात्रै 274 परियोजना मार्फत करिब 35 अर्ब वैदेशिक लगानी र 15,000 रोजगारी सुनिश्चित भएको सरकारको 6 महिने उपलब्धिमा समेटिएको छ। 2079 साल पुस 11 गते गठन भएको वर्तमान सरकारको 6 महिने कार्यकालको उपलब्धि सार्वजनिक गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले असार 10 गतेसम्म गरेको कार्य प्रगति सार्वजनिक गरेको हो। 77 बुँदे कार्य प्रगतिमा संघीयताको कार्यान्वयनमा सुदृढीकरण, संघ, प्रदेश र स्थानीय तहबीच समन्वयका लागि राष्ट्रिय समन्वय परिषद गठन भएको उल्लेख छ। सार्वजनिक सेवा प्रवाहमा सुधार गरेको सरकारले राहदानी सेवालाई सहज बनाएको छ। नागरिक मैत्री प्रशासनको स्थापना, भ्रष्टाचार नियन्त्रण र राज्यको सबै तहमा सुशासनको प्रवर्धन गर्न प्रयत्नशील रहेको सरकारले अर्थतन्त्रको सुधार र पुनर्स्थापनाका लागि महत्वपूर्ण पहल गरेको जनाइएको छ। यसबीचमा अर्थतन्त्रलाई गतिशील बनाइएको, राजस्व चुहावटमा नियन्त्रण गरी राजस्व संकलन बढाइएको उल्लेख छ। नेपाल वायु सेवा निगम लगायत सार्वजनिक संस्थानको व्यवस्थापन सुधार गरिनुका साथै विद्युत प्राधिकरण र आयल निगम लगायतका संस्थानहरू नाफामा जान सफल भएको उल्लेख छ। करिब 35 अर्ब वैदेशिक सहायतामा हस्ताक्षर गरेको सरकारले वित्तीय संघीयता र लगानी प्रवर्धन गर्न सफल भएको पनि उपलब्धिका बुँदामा उल्लेख छ। उखु, दूध र गहुँको न्यूनतम मूल्य तोक्दै कृषि तथा पशुपन्छी जन्य वस्तुको आयात मूल्यमा करिब 30% कमी ल्याउन सरकार सफल भएको पनि जनाइएको छ। त्यसैगरी 78,500 मेट्रिक टन रासायनिक मल आपूर्तिको सुनिश्चितता गर्दै आउँदो आर्थिक वर्षका लागि 30 अर्ब रुपियाँ विनियोजन गरिएको पनि उल्लेख छ। नेपाल भारत पारवहन सन्धि नवीकरण, स्टार्टअप उद्यम,
कर्जा कोषको कार्यान्वयन गरेको सरकारले मेलम्चीको पानी नियमित गर्ने सम्मको व्यवस्था गरेको उपलब्धिका बुँदामा समावेश छ। देशका ठूला आयोजना लगायत विकास निर्माण कार्यलाई गति दिँदै सडक पूर्वाधार विकासका साथै पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई सञ्चालनमा ल्याइएको जनाइएको छ। शासकीय प्रबन्ध, सार्वजनिक सेवा प्रवाह र गुनासो व्यवस्थापनलाई समेत उल्लेख्य उपलब्धि हासिल गरेको सरकारले भ्रष्टाचार नियन्त्रण र सदाचार प्रवर्धनमा महत्वपूर्ण उपलब्धि हासिल गरेको छ। खास गरी नक्कली भुटानी शरणार्थी प्रकरण र मिटर ब्याज पीडितको समस्या समाधानमा नागरिक तहबाटै प्रशंसित हुने उल्लेख्य उपलब्धि प्राप्त भएको छ। विभिन्न मितिमा शहीद घोषणा भई राजपत्रमा नाम प्रकाशित हुन बाँकी 8,471 जनाको नामावली प्रकाशन गरेको सरकारले शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन सरकार प्रतिबद्ध रहेको पनि जनाएको छ। अन्तर्राष्ट्रिय सम्बन्धलाई सन्तुलित बनाउँदै अघि बढेको सरकारले हालसम्म नेपालसँग कूटनैतिक सम्बन्ध स्थापना भएका मुलुकको संख्या 181 पुगेको जनाएको छ। त्यसैगरी प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा विभिन्न 7वटा सम्झौतामा हस्ताक्षर भएको पनि उपलब्धिको बुँदामा उल्लेख गरिएको छ। त्यसैगरी संसदमा प्रस्तुत नयाँ बजेटबाट मुलुकको अर्थतन्त्रलाई गतिशील बनाई दिगो आर्थिक विकास हासिल गर्ने, विकास, सामाजिक सुरक्षा र न्याय प्रत्याभूत हुने विश्वास लिइएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सार्वजनिक गरेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले 6 महिनाको अवधिमा सम्पन्न गरेका प्रमुख कार्यहरूबाट संघीयताको सबलीकरण र सुशासनका साथै देशभित्रै रोजगारीका अवसर सिर्जना भई विकास र उच्च आर्थिक एवं सामाजिक विकासको आधार तयार हुने उल्लेख छ। चीन भ्रमणमा रहनुभएका उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नेपालले व्यापार र लगानी मैत्री नीति अवलम्बन गरेकाले निर्धक्क भएर लगानी गर्न चीनिया लगानीकर्तालाई आग्रह गर्नुभएको छ। चीनको सिचुवान प्रान्तको छेन्दुमा आयोजित पश्चिम चीन अन्तर्राष्ट्रिय मेलाको उद्घाटन सत्रलाई सम्बोधन गर्दै उहाँले प्रत्यक्ष वैदेशिक लगानीलाई मध्यनजर गर्दै नेपालले व्यापार र लगानी मैत्री नीति अवलम्बन गरेको जानकारी दिनुभयो। नेपालको लगानी प्रणालीमा उल्लेख्य सुधार गरी विदेशी लगानीलाई प्रोत्साहन, प्रवर्धन एवं संरक्षण गर्ने नीति सरकारले लिएको उहाँले जानकारी दिनुभएको छ। नेपालको कर स्ल्याबहरू सबभन्दा कम रहेको तथा व्यापारका लागि उपयुक्त वातावरण रहेको गृहमन्त्री श्रेष्ठले बताउनुभयो। Nepal is in need of international cooperation, including FDI. In view of this, Nepal has been pursuing a business and investment-friendly policy. We have made major reforms in our investment design that encourages, promotes and protects foreign direct investment. Our tax slabs are one of the lowest and our policy clearly boosts in ease of doing business. There are a host of areas including hydropower, industrial manufacturing, infrastructure development, tourism, agriculture, minerals, and mining, and others to make investment in Nepal. गृहमन्त्री श्रेष्ठले चीनका साथै सम्मेलनमा सहभागी हुन छेन्दु आएका विदेशी उद्योगी व्यवसायीलाई पनि नेपालमा लगानी गरी फाइदा लिन आह्वान गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पशुपतिनाथ मन्दिरमा राखिएको सुनको जलहरीमा आफ्नो नाम लेख्नु स्वाभाविक भएको बताउनु भएको छ। चितवनको भरतपुर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै अध्यक्ष ओलीले शिलान्यास उद्घाटन गर्नेको नाम लेख्ने चलन सबैतिर भएकाले जलहरीमा आफ्नो नाम लेखिनु स्वाभाविकै भएको बताउनु भएको हो। जलहरीका विषयमा आफ्नो सरकारले पशुपति क्षेत्र विकास कोषलाई पैसा दिने काम मात्रै गरेको भन्दै अन्य विषयमा आफ्नो कुनै सरोकार नभएको उहाँले उल्लेख गर्नुभयो। शिलान्यास गरेका उद्घाटन गरेका ठाउँमा शिलान्यास गर्ने उद्घाटन गर्नेहरूको नाम लेखे आवश्यक हुँदैन। सरकारी सम्पत्तिमा बनाएका भवनहरू आदि इत्यादि कसको नाममा छ? त्रिभुवन विश्वविद्यालय त्रिभुवनको निजी खर्चबाट बनाएको, अथवा वीरेन्द्र अस्पताल वीरेन्द्रको निजी खर्चबाट बनाएको, अरू विभिन्न त्यस्तै निजीबाट बनाएका हुन्थे। एमालेको विरुद्ध बदनाम गर्ने ठाउँ भेटाएपछि एकजना करायो त्यहाँ संसदमा। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। विज्ञापनपछि स्वागत छ। अब बाँकी समाचार क्रम।
विश्वासको मत लिने प्रयोजनका लागि बोलाइएको कोशी प्रदेश सभाको तेस्रो अधिवेशनमा मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको अध्यादेश र आर्थिक वर्ष 2080-81 को सेवा र कार्यका लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश पेश गर्नुभएको छ। बैठकमा मुख्यमन्त्री कार्कीले संविधानको धारा 188 को उपधारा 2 तथा कोशी प्रदेश सभा नियमावली 2074 को नियम 128 बमोजिम विश्वासको मतका लागि प्रस्ताव पेश गर्नुभयो। मुख्यमन्त्री कार्कीले प्रदेशप्रति जनताको आशा र भरोसा जगाउन तथा राजनैतिक स्थिरता कायम गर्न सहमतीय सरकार बनाउन आफू तयार रहेको बताउनुभयो। विश्वासको मत सम्बन्धी प्रस्तावमाथिको छलफलमा भाग लिँदै नेकपा एमालेका सांसद लीला वल्लभ अधिकारी र राप्रपाका सांसद अमर बहादुर विष्टले राजनैतिक स्थिरता तथा प्रदेशको विकास र समृद्धिका लागि सहमतिका साथ अघि बढ्न मुख्यमन्त्रीलाई विश्वासको मत दिनुपर्ने धारणा राख्नुभयो। प्रमुख प्रतिपक्षी दलका नेता एवं नेपाली कांग्रेस संसदीय दलका नेता उद्धव थापाले मुख्यमन्त्री हिक्मत कुमार कार्कीले आफैले सहमतीय सरकारका लागि गरेको आह्वान अझैसम्म पनि पूरा नगरेको गुनासो गर्नुभयो। यसैगरी नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता इन्द्र बहादुर आङबो र नेकपा एकीकृत समाजवादीका संसदीय दलका नेता राजेन्द्र कुमार राईले प्रदेश सरकार आफू खुशी चलिरहेकोले विश्वासको मत दिन नसकिने धारणा व्यक्त गर्नुभयो। जसपाले भने मुख्यमन्त्रीको पक्षमा पनि नउभिने र विपक्षमा मतदान पनि नगर्ने बताएको छ। 93 सदस्यीय कोशी प्रदेशमा बहुमतका लागि 47 जना सांसदहरू आवश्यक रहेको अवस्थामा सत्तारूढ दल नेकपा एमाले र राप्रपासँग 46 र विपक्षी गठबन्धनका दलहरू नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीसँग 45 जना मात्र सांसदहरू रहने भएका छन्। प्रदेश सभाको बैठकमा अबेर रातिसम्म मतदान हुने अवस्था रहेको प्रदेश सभा सचिवालयले जनाएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले क्यान्सरको उपचारमा गुणस्तरीय पहुँच सुनिश्चित गर्नु सामूहिक दायित्व आवश्यक हुने बताउनु भएको छ। काभ्रेपलाञ्चोकको धुलीखेलमा विश्व स्वास्थ्य संगठन WHO को सहयोगमा कान्ति बाल अस्पतालद्वारा आयोजित नेपालमा बाल्यकाल क्यान्सरको उपचार पहल सम्बन्धी 2 दिने कार्यशालालाई सम्बोधन गर्नुहुँदै मन्त्री बस्नेतले बाल बालिकाको सामाजिक आर्थिक पृष्ठभूमि जस्तोसुकै भए पनि क्यान्सरको गुणस्तरीय उपचारको पहुँचमा सरकारवाला सबैको दायित्व भएको बताउनुभयो। यसका लागि सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको पनि उहाँले बताउनुभयो। बाल्यकालको क्यान्सर विनाशकारी निदान होइन, व्यवस्थापन गर्न सकिने गरी काम गर्न सकिने उहाँले बताउनुभयो। will have the way for enduring collaborations that will drive sustainable change. स्वास्थ्य बीमा कार्यक्रम सही ढंगमा कार्यान्वयन नहुँदा यसप्रति आम नागरिकको आकर्षण घट्दै गएको छ। बीमामा उल्लेख भए जति औषधि नपाउने, सेवा प्रवाहमा कठिनाई र ढिलाइ हुने भएका कारण पनि स्वास्थ्य बीमाप्रति सर्वसाधारणको आकर्षण घट्दै गएको हो। वार्षिक 3,500 रुपैयाँ तिरेपछि 5 जनासम्मको परिवारले 1 वर्षका लागि 1 लाख रुपैयाँ बराबरको उपचार स्वास्थ्य बीमा कार्यक्रम मार्फत पाउँछन्। परिवारमा 5 जना भन्दा बढ़ी भएमा 1 जनाको 700 रुपैयाँका दरले रकम थपेर बीमा गर्नुपर्ने हुन्छ। ज्येष्ठ नागरिक, अपाङ्गता भएकाहरू र अधिकांश पालिकाका दलितहरूको बीमा भने निशुल्क हुन्छ। सरकारी स्वास्थ्य सेवा सबैको पहुँचमा पुर्याउनका लागि सरकारले स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गरेको थियो।
पछिल्लो समयमा बीमा कार्यक्रम प्रति सर्वसाधारणको आकर्षण घट्दै गएको प्रति राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिको बैठकमा सांसदहरूले समेत चासो राख्नु भएको छ। बीमा बोर्डले 6 महिनापछि पेमेन्ट दिने हस्पिटलहरूलाई मासिक रूपमा कर्मचारीलाई तलब पाउनुपर्छ। हस्पिटलहरूले त मासिक रूपमा तलब पाउनु पर्यो कर्मचारीलाई, तर बीमा कम्पनीले बीमा बोर्डले चाहिँ 6 महिनापछि पेमेन्ट दिन्छ। कारण के हो? अब त्यो सिस्टमेटिक हुनु पर्यो। यो देशको जनताको लागि आवश्यक परेको बेला उपलब्ध हुन सक्दैन बिरामीको लागि भने, अनि प्राइभेट हस्पिटलले चाहिँ के कारणले उपलब्ध हुन्छ भन्दा हजारौं लाखौं गुणा पैसा बढी तिरेको कारणले त्यहाँ चाहिँ ती डाक्टरहरू उपलब्ध हुन्छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले बीमा कार्यक्रममा देखिएका समस्याहरू समाधान गर्नका लागि मन्त्रालय तयार रहेको बताउनुभयो। र यसलाई कसरी व्यवस्थित गर्ने भनेर हामी यसलाई झनै दिन बिराएर यो छलफल विषय हामीले बनाइरहेका छौँ। यसमा बीमा बोर्डलाई पनि कार्यकारी बोलाएर कुरा गरिरहेका छौँ। उहाँले पनि हामीले केही सुझाव दिइरहनु भएको छ र अरू सचिवालयमा पनि हामी बसेर यसलाई काम गरिरहेका छौँ। गत वर्ष 45,72,000 जनाले स्वास्थ्य बीमा गरेकोमा यस वर्ष 29 लाख मानिसले मात्र बीमा नवीकरण गरेको स्वास्थ्य बीमा बोर्डले जनाएको छ। अझै पनि काठमाडौँ र ललितपुर महानगरपालिका लगायतका 7वटा स्थानीय तहमा भने अझै स्वास्थ्य बीमा कार्यक्रम लागू हुन सकेको छैन। सांसदहरूले बीमा कार्यक्रम लागू भएका अस्पतालहरूमा पर्याप्त मात्रामा औषधि, स्वास्थ्यकर्मी तथा आवश्यक उपकरण उपलब्ध गराउनु पर्नेमा जोड़ दिनुभयो। क्यामेरामा सुरेन्द्र आचार्यको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन। डाक्टर मिङमार ग्याल्जन शेर्पा यस वर्षको राष्ट्रिय मदन भण्डारी पुरस्कारबाट सम्मानित हुनुभएको छ। एमालेका तत्कालीन महासचिव मदन भण्डारीको 72औं जन्म जयन्तीका अवसरमा मदन भण्डारी फाउन्डेशनले बिहिबार राष्ट्रिय सभागृहमा आयोजना गरेको कार्यक्रममा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले शेर्पालाई सम्मानित गर्नुभयो। त्यस्तै मदन भण्डारी सामाजिक रूपान्तरण नेतृत्व राष्ट्रिय पुरस्कारबाट तेक्वान्दो खेलाड़ी निरू कुमारी मगर सम्मानित हुनुभएको छ। उहाँहरूलाई पूर्व राष्ट्रपति भण्डारीले पुरस्कारको राशि जनै 1 लाख र ताम्रपत्र सहित सम्मान गर्नुभएको थियो। कार्यक्रममा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जनतासँग एकाकार नभएको संगठनले जनताको विचार बोक्न नसक्ने बताउनुभयो। विचारले मात्रै संसार परिवर्तन गर्न सक्ने कुरा बताउनुहुँदै उहाँले त्यो विचार नेपाली सन्दर्भमा जनताको बहुदलीय जनवाद रहेको उल्लेख गर्नुभयो। नेपाली जनताको काखमा हुर्केको र यही विकास तथा परिष्कार भएको विचारका रूपमा हामीले जनताको बहुदलीय जनवादलाई लिनु पर्दछ। तसर्थ यस विचारलाई अझ उन्नत र बलियो बनाउन जगजका भागहरू जनताकै बीचमा निरन्तर रहनु पर्दछ। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै अहिले नेपालमा विचार बिनाका पार्टीहरूको लहर चलेको बताउनुहुँदै अघिल्ला पुस्ताहरूको योगदानको कदर नै नभएको कुरा उल्लेख गर्नुभयो। व्यवस्थित ढंगले अगाडि बढाउने, कसरी अगाडि बढाउने भन्ने सम्बन्धमा विभिन्न विचारहरू बोकेर अगाडि बढ्छ राजनीतिक पार्टीहरू। अहिले एउटा लहर चलेको छ, अलिकति विचार नचाहिने, बिना विचार लिएर हामी आयौँ भन्ने योगदान सम्झिनु जरुरी छैन। योगदान बिर्सिए हुन्छ। योगदानको के मतलब छ? कसलाई फुर्सद छ योगदानका कुरा गर्ने? विक्रम सम्वत 2009 असार 14 गते ताप्लेजुङको ढुङ्गे साँगुमा जन्मिनुभएका भण्डारीको विक्रम सम्वत 2050 जेठ 3 गते चितवनको दासढुङ्गामा दुर्घटनामा परि निधन भएको थियो। प्रत्येक वर्ष मदन भण्डारी फाउन्डेशनले विक्रम सम्वत 2068 देखि मदन भण्डारी राष्ट्रिय पुरस्कार तथा विक्रम सम्वत 2078 देखि अध्ययन अनुसन्धान र नवप्रवर्तनका साथै समाज रूपान्तरण र विकासमा महत्वपूर्ण नेतृत्वदायी भूमिका खेल्ने व्यक्ति वा संस्थालाई मदन भण्डारी रूपान्तरण नेतृत्व राष्ट्रिय पुरस्कार प्रदान गर्दै आएको छ।
राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले मुलुकमा भएको राजनैतिक परिवर्तनलाई संस्थागत गर्ने गरी आर्थिक समृद्धिमा जोड़ दिनुपर्ने बताउनु भएको छ। आज नेपाल टेलिभिजनसँग कुराकानी गर्दै अध्यक्ष तिमल सिन्हाले राजनैतिक दलका नेता, कर्मचारीदेखि सर्वसाधारण नागरिकले समेत व्यवहारमा सुधार गरेर आर्थिक परिवर्तनको पक्षमा लाग्नुपर्ने बताउनुभयो। लोकतान्त्रिक प्रणाली भएको मुलुकमा खराब प्रवृत्ति भएका नेतालाई रोक्नकै लागि आवधिक निर्वाचन प्रणाली भएकाले आम नागरिकले प्रतिनिधि छनौट गर्दा ध्यान पुर्याउनु पर्ने उहाँको भनाइ छ। उहाँले मुलुकको समग्र आर्थिक विकास अबको माग भएको भन्दै सबैले आफ्नो स्थानबाट व्यवहार सुधारेर जानुपर्ने बताउनुभयो। मूल त नेतृत्व नै हो, राजनीतिक नेतृत्व हो, दलहरू हुन्छ, प्रधानमन्त्री, मन्त्री, हामीहरू भयौँ, अरू यो भन्छ ब्युरोक्रेसीको मान्छे पनि छोड्नै नहुने, ब्युरोक्रेसी अझ धेरै सिन्सियरली भएर लाग्नुपर्ने त्यो छँदैछ। तर यहाँ गर्दैनन् भने यिनलाई रोक्ने कसले हो? आवधिक निर्वाचन भनेकै त्यो कारणले हो नि, राम्रो गर्नलाई पठाउ, नराम्रो गर्नलाई रोक भनेर हो, नभए त नगरिकन खुरुखुरु दिए हुन्थ्यो नि। अनि आवधिक गर्दा पनि राम्रो अघि पछि गुनासो गरेर जित्ने बेला बाट भोट सबभन्दा बढी दिएर जिताएको हुन्छ। गत बुधबार मात्र चीनबाट स्वदेश फर्कनुभएका अध्यक्ष तिमल सिन्हाले आफ्नै पहलमा चीन सरकारले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा सीधा उडान गर्ने गरी प्रक्रिया अघि बढाएको जानकारी दिनुभयो। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। स्वागत छ। अब बाँकी समाचार क्रम। जन्मसिद्धका परिवारका सन्तानले वंशजको आधारमा नागरिकता पाउन थालेपछि जिल्ला प्रशासन कार्यालय पश्चिम नवलपरासीमा दैनिक नागरिकता बनाउनेको भीड़ बढेको छ। जिल्ला प्रशासन कार्यालयले सार्वजनिक विदाका दिनमा समेत नागरिकता वितरणको व्यवस्था गरेको छ। सरावल 2 का रामशरण तेली उमेरले 25 वर्ष नाग्नुभयो। हातमा सिप भए पनि नागरिकता नभएकै कारण जागिर नपाउँदा तेलीले परिवारको जीविकोपार्जन गर्न ज्याला मजदुरी गर्दै आउनु भएको छ। अहिले नयाँ व्यवस्थासँगै जिल्ला प्रशासन कार्यालयबाट नागरिकताको प्रमाणपत्र पाउँदै गर्दा खुसीले तेलीका आँखा रसाए। अब सर सिप त छ, सर नागरिकता केही गर्न सक्दैन। अनि घरको स्थिति पनि पहिला थिएन, जेसीबी सिकेर लेबरै काम जेसीबी पिकअप सबै चलाउनहरू छ, नागरिकता केही गर्न सक्दैन। नागरिकता नहुँदा उच्च शिक्षाबाट समेत वञ्चित भएका पाली नन्दन मुडेराका सञ्जित हरिजनलाई नागरिकता पाएपछि जीवन नै फेरिएको जस्तो महसुस भएको छ। नागरिकताकै कारण विभिन्न अवसरबाट वञ्चित भएका हरिजनलाई अब जीवनमा केही गर्छु भन्ने आँट पलाएको छ। सबै हकबाट चाहिँ वञ्चित भएका थियौँ कि नागरिकता नभएर एउटा आफ्नो नाममा चाहिँ सिम निकाल्न पनि सकिरहेका थिएनौँ, अनि आज चाहिँ बनिरहेछ। हामी धेरै खुसी छौँ। नागरिकता लिनेको चाप बढेपछि बिदाको दिन पनि कार्यालय सञ्चालन गरेर नागरिकता वितरण गरिँदै आएको छ। भीड़ बढेपछि जिल्ला प्रशासन कार्यालयले टोकन प्रणाली अनुसार जन्मसिद्धको आधारमा दैनिक 100 जनालाई नयाँ नागरिकता वितरण गरिरहेको सहायक प्रमुख जिल्ला अधिकारी प्रकाश देवकोटाले जानकारी दिनुभयो। अनलाइन टोकन सिस्टम छ। अब यसमा हाराहारी त्यही हो 100 जना जतिले चाहिँ पाउने गर्नु भएको छ। अब यो फ्लो चाहिँ म्याक्सिमम छ। यसलाई व्यवस्थापन गर्नको लागि जनशक्तिलाई हामीले व्यवस्थापन हाम्रो आन्तरिक उसबाटै गरेका छौँ र केही रिक्त दरबन्दीमा हामीले मन्त्रालयमा पनि अनुरोध गरेका छौँ। नवलपरासीमा जन्मका आधारमा नागरिकता पाएका अभिभावकको संख्या 8130 रहेको छ। उक्त संख्याको आधारमा अब 20,000 बढी सन्तानले वंशजको नागरिकता पाउने अनुमान गरिएको छ। विकास अधिकारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पश्चिम नवलपरासी। स्तर उन्नतिको क्रममा रहेको पृथ्वी राजमार्ग र त्रिभुवन राजपथमा पहिरो लगायत अन्य कारणले राजमार्ग बन्द हुने समस्या समाधानका लागि सड़क विभागले उपकरण सहित प्राविधिकहरूको टोली राजमार्गका ठाउँ ठाउँमा व्यवस्था गरेको छ। नागढुङ्गादेखि मलेखुसम्मको पूर्वी खण्डका 5 स्थानमा पहिरो खुलाउने हेभी इक्विपमेन्ट सहित प्राविधिकहरूको टोली राखिएको छ। स्तर उन्नतिको क्रममा रहेको पृथ्वी राजमार्ग र त्रिभुवन राजपथमा पहिरो लगायत अन्य कारणले गर्दा राजमार्ग बन्द हुने समस्या समाधानका लागि उपकरण सहित प्राविधिकहरूको टोली राजमार्गका ठाउँ ठाउँमा व्यवस्था गरिएको छ। सड़क विभागका अनुसार सड़क स्तर उन्नतिका लागि काम भइरहेको नागढुङ्गादेखि मलेखुसम्मको पूर्वी खण्डका 5 स्थानमा पहिरो खुलाउने हेभी इक्विपमेन्ट सहित प्राविधिकहरूको टोली राखिएको हो, जसका कारण राजमार्गमा पहिरो लगायत अन्य कारणबाट हुने सवारी जाममा यात्रुहरूले बस्न नपर्ने नागढुङ्गा
मुगलिन सड़क योजनाले जानकारी दिएको छ। 3 महिना वर्षातका समयका लागि निर्माण गरेको सो टोलीले राजमार्गको पूर्वी खण्ड नागडुङ्गादेखि मलेकुसम्मका कुनै पनि स्थानमा पहिरो लगायत अन्य कारणले सड़कमा सवारीका साधनहरू लामो समयसम्म जाममा बस्न नपर्ने जानकारी दिएको छ। 24 घण्टा उपकरण सहित राजमार्गमा नै सो टोली रहनेछ। बढ्दो सवारी चाप र सड़क स्तर उन्नतिका क्रममा हुने जाममा यात्रुहरूले निकै कष्टप्रद यात्रा गर्नु परेको भन्दै जनगुनासो आउन थालेसँगै सड़क विभागले एक विशेष टोली निर्माण गरी सड़कको स्तर उन्नति भएका स्थानहरूमा व्यवस्था गरेको हो। 3 खण्डमा विभाजन गरी स्तर उन्नति सहित निर्माण शुरू गरेका ती सड़कहरूको करिब 25% भौतिक प्रगति भइसकेको बताउँदै वर्षाको समयमा भने अब पहाड़ काट्ने र खन्ने कामहरू नगर्ने पनि नागडुङ्गा मुगलिन सड़क योजना पूर्वी खण्डका प्रमुख ईश्वर बहादुर रिजालको भनाइ छ। स्पेशली नागडुङ्गा मलेको सड़कको केसमा चाहिँ हामीले विभिन्न स्थानहरूमा हेभी इक्विपमेन्टको टोली सहित हामीले चाहिँ 5वटा स्थानमा चाहिँ हाम्रो टिम इमर्जेन्सी मिटिङ्स प्रिपेयर्डनेसको लागि चाहिँ हामी मोबिलाइज गरेर स्ट्यान्ड भइरहेको अवस्था छ। उहाँका अनुसार सड़क निर्माणको बहानामा यात्रुहरूले यात्रा गर्दा अब शास्ति बेहोर्नु नपर्ने समेत जानकारी दिनुभएको छ। राजधानी प्रवेशका लागि मुख्य लाइफलाइनको रूपमा मानिने पृथ्वी राजमार्ग र त्रिभुवन राजपथ हुँदै दैनिक 13,000 देखि 15,000 सम्म सवारीका साधनहरू आउजाउ गर्ने गर्दछ। 10 देखि 15 मिनट मात्रै सवारीका साधनहरू जाममा बस्नु पर्दा करिब 2 किलोमिटरसम्म सवारी लाम लाग्ने गर्दछ। राजमार्गमा जाम खुलाउने आकस्मिक टोली भएसँगै अब यात्रुहरूले सवारी जाममा लामो समयसम्म बस्नुपर्ने बाध्यताको अन्त्य हुने विश्वास सड़क विभागको रहेको छ। निर्माणाधीन सड़क 4 लेनको बन्नेछ। शिव सिलवाल, नेपाल टेलिभिजन, पृथ्वी राजमार्ग, धादिङ। हिमाली जिल्ला मनाङ पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गरिएको छ। जिल्लाका सबै स्थानीय तहलाई पूर्ण खोप सुनिश्चित घोषणा गरिएपछि जिल्लालाई नै पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गरिएको हो। स्वास्थ्य कार्यालय मनाङले आयोजना गरेको कार्यक्रममा जिल्ला समन्वय उपप्रमुख सुरेन्द्र गुरूङले मनाङलाई पूर्ण खोप सुनिश्चित घोषणा गर्नुभएको हो। प्रत्येक घर घरमा पुगेर पूर्ण खोप लगाएको तथ्याङ्क संकलन पश्चात जिल्लालाई पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गरिएको स्वास्थ्य कार्यालय मनाङका प्रमुख बाबुराम आचार्यले जानकारी दिनुभयो। उहाँका अनुसार जिल्लाका 8,821 जनाको तथ्याङ्क संकलन गरिएको छ। बाट 25वटा खोप सेसन मार्फत हरेक महिना तोकिएको मितिमा नियमित रूपमा खोप सेवा प्रदान गरिरहेको छ। राजनीतिको नीतिगत तहमा महिला सहभागिता बढ़ाउनु पर्ने आवाज एक कार्यक्रममा सहभागी महिला सांसदहरूले उठाउनु भएको छ। राष्ट्रिय महिला आयोगले आयोजना गरेको महिलाको नीतिगत तहमा पहुँच सम्बन्धी संघीय महिला सांसद र समितिका सभापतिहरूसँगको अन्तर्क्रियामा बोल्ने सांसदहरूले संसदमा महिला सहभागिता 50% पुर्याउनु पर्नेमा जोड़ दिनुभयो। विभिन्न राजनैतिक दलबाट प्रतिनिधित्व गर्नुभएका सांसदहरूले पार्टीको नीतिगत तहमा समेत महिलाको पहुँच पुग्न नसकेको उल्लेख गर्दै आफ्नो दलबाट नीतिगत तहमा पहुँच वृद्धिको पहल गर्नुपर्ने बताउनु भएको थियो। त्यसैगरी महिला सांसदहरूले राज्यको तीनै तहको नीतिगत तहमा महिलाको पहुँच पुर्याउन सांसदमा प्रतिनिधित्व गर्ने महिला सांसदहरूका आफ्नो राजनैतिक दलभन्दा माथि उठेर महिला अधिकारको विषयमा एक ठाउँमा हुनुपर्नेमा जोड़ दिनुभयो। अन्तर्क्रियामा बोल्ने कतिपय सांसदले आर्थिक सामाजिक रूपमा महिला सक्षम नहुँदासम्म नीतिगत तहमा पहुँच स्थापित हुन नसक्ने उल्लेख गर्दै त्यसतर्फ पनि ध्यान दिनुपर्ने विचार व्यक्त गर्नुभएको थियो। बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। अर्थतन्त्रमा देखिएको अप्ठ्यारा फुकाउन सरकार निजी क्षेत्रसँग सहकार्य गरेर जाने प्रधानमन्त्रीको भनाई। स्वदेशी उत्पादनको प्रवर्धनमा ध्यान दिन उद्योग परिसंघको आग्रह। सरकार गठनको 6 महिना सुशासन, सामाजिक न्याय र समृद्धिका हिसाबले उल्लेखनीय शासकीय प्रबन्ध, सार्वजनिक सेवा प्रवाह र गुनासो व्यवस्थापनमा उल्लेख्य उपलब्धि। चीनको चेन्दुमा आयोजना भएको अन्तर्राष्ट्रिय मेलाको उद्घाटन सत्रमा उपप्रधानमन्त्री श्रेष्ठको सम्बोधन। निर्धक्क भएर नेपालमा लगानी गर्न चिनिया लगानीकर्तालाई आह्वान। राजनैतिक स्थिरता कायम गर्न सहमतीय सरकार बनाउन आफू तयार रहेको कोशी प्रदेशका मुख्यमन्त्री कार्कीको भनाई। कांग्रेस र माओवादी विपक्षमा जसपा तटस्थ बस्ने। आयोजना बैंक स्थापना भएको 4 वर्ष बित्दा पनि प्रभावकारी काम गर्न भने सकेन। 4 वर्षको अवधिमा कार्यविधि नबन्दा काम गर्न समस्या।
भारतको मणिपुर राज्यमा 2 स्थानीय जातीय समूहबीच द्वन्द्व र झडप बढ्दै 100 जना भन्दा बढीको मृत्यु, 60,000 भन्दा बढी स्थापित। र साफ फुटबलमा खराब प्रदर्शनले नेपालको फिफा वरियता खस्कियो। वरियतामा 1 स्थान तल झर्दै नेपाल 175औं स्थानमा, सार्क राष्ट्र मध्ये तेस्रो। प्रत्येक वर्ष आषाढ शुक्ल एकादशीका दिन घर घरमा तुलसीको बिरुवा सारेर भगवान विष्णुको पूजा आराधना गरी आज हरिबोधनी एकादशी मनाइएको छ। निर्जला एकादशीको दिन छरिएको तुलसीको बिउलाई आजको दिन रोपेर पूजा गर्ने धार्मिक परम्परा छ। सनातन वैदिक परम्परा अनुसार तुलसीलाई विष्णुको प्रतीकका रूपमा मानिन्छ। आजदेखि कार्तिक शुक्ल एकादशीका दिनसम्म तुलसीको विशेष पूजा हुन्छ। आषाढ शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्म 4 महिना भगवान विष्णु क्षीर सागरमा शयन गर्नुहुने भएकोले आजको दिनलाई हरिशयनी एकादशी पनि भनिएको छ। भगवान विष्णु शयन गर्नुहुने यो 4 महिनालाई चतुर्मास पनि भनिन्छ। यस वर्ष भने साउन महिनामा अधिक मास परेकोले 5 महिना हुने भएको छ। हरिशयनी एकादशीका दिन आज बिहानैदेखि राजधानीको बुढा नीलकण्ठ उपत्यकाका 4 नारायण मन्दिर सहित देशभर रहेका नारायण एवं विष्णु मन्दिरहरूमा भक्तजनहरूको विशेष भीड़ लाग्यो। मुस्लिम धर्मावलम्बीहरूको दोस्रो महान पर्व बकर ईद उल जोहा आज देशभरका मस्जिदमा नमाज पाठ गरी हर्षोल्लासपूर्वक मनाइएको छ। ईद उल फित्र अर्थात रमजान पर्वको 70औं दिनमा बकर ईद मनाउने धार्मिक विधि छ। मुस्लिम धर्मावलम्बीहरूले आज बिहानै स्नान गरी नजिकैको मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढेका छन्। नमाज पढिसकेपछि एक आपसमा शुभकामना आदान प्रदान गर्ने प्रचलन छ। यस अवसरमा दरबार मार्ग स्थित नेपाली जामी मस्जिद, काश्मीरी मस्जिद लगायत देशभरि रहेका मस्जिद र ईदगाहमा मुस्लिम धर्मावलम्बीहरूको भीड़ लाग्यो। हिजरी सम्बन्ध अनुसार 1439 वर्ष पहिले अल्लाहको आदेशमा इब्राहिमले आफ्ना छोरा इस्माइल अलैह सलामलाई बलिदान गर्न तयार भएको सम्झनामा यो पर्व मनाउन थालिएको मुस्लिम आयोगका पूर्व अध्यक्ष निर्दोष अलीले जानकारी दिनुभयो। पेशा व्यवसाय सञ्चालन गर्ने वातावरण बनाउनु पर्ने माग राख्दै यातायात व्यवसायी तथा चालकहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। काठमाडौँको कलंकी, स्वयम्भू, बालाजु लगायत चक्रपथ क्षेत्रको सड़कमा यातायातका साधनहरू तेर्स्याएर उनीहरूले प्रदर्शन गरेका हुन्। सरकारले स्वदेशमा नै काम गर्ने वातावरण बनाउनु पर्ने, ब्याङ्कको ऋण तिर्ने म्याद 1 वर्ष थप गर्नुपर्ने, 20 वर्ष पुराना गाड़ी हटाउने सरकारको निर्णय खारेज हुनुपर्ने लगायतका माग उनीहरूले राखेका छन्। प्रदर्शनमा सहभागीहरूले यातायात क्षेत्रलाई राज्यले महत्व नदिएकै कारण आफूहरू विभिन्न समस्या झेल्न बाध्य भएको गुनासो गरेका छन्। आफूहरूको माग र मुद्दाका बारेमा पटक पटक राज्यका विभिन्न निकायमा कुरा राख्दा पनि कुनै सुनवाई नभएको उनीहरूको भनाइ छ। यातायात व्यवसायी तथा चालकहरूको आन्दोलनका कारण सो क्षेत्रको यातायात बिहिबार अर्थात आज दिनभर प्रभावित भएको थियो। भारतको उत्तर पूर्वी राज्य मणिपुरमा 2 स्थानीय जातीय समूह बीचको द्वन्द्व र झडप बढ्दै गएको छ। विगत 2 महिना यता त्यहाँ भएको जातीय झडपमा 100 जना भन्दा बढ़ीको मृत्यु भइसकेको छ भने 400 जना भन्दा बढ़ी घाइते भएका छन्। दिनहौ जस्तो भइरहेका हिंसात्मक झडपका कारण विस्थापित भएका 60,000 भन्दा बढ़ी स्थानीयलाई 350 वटा शिविरमा राखिएको छ। लगातारको हिंसाले मणिपुरको जनजीवन ठप्प भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले विवाद समाधानका लागि स्थानीय दलका नेताहरू सहित उच्च पदस्थ सरकारी अधिकारीहरूसँग छलफल गर्नु भए पनि त्यसले परिणाम दिन नसकेपछि उहाँको आलोचना भइरहेको बीबीसीले उल्लेख गरेको छ। यसैबीचमा द्वन्द्वग्रस्त मणिपुरको भ्रमण गर्न जानुभएका कांग्रेस आएका सांसद एवं विपक्षी दलका नेता राहुल गान्धीलाई उक्त स्थानको भ्रमण गर्नबाट प्रहरीले रोकेको बीबीसीले जनाएको छ। 2 दिने भ्रमणका क्रममा मणिपुर पुग्नुभएका गान्धीले त्यहाँका द्वन्द्व प्रभावित जनता र नागरिक समाजलाई भेट गर्नुहुने कार्यक्रम तय भएको थियो। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। स्थापनाको 4 वर्ष बितिसक्दा पनि राष्ट्रिय योजना आयोग अन्तर्गतको आयोजना बैंकले प्रभावकारी रूपमा काम गर्न सकेको छैन। आयोजना सञ्चालन सम्बन्धी कार्यविधि नबन्दा आयोजना बैंकले प्रभावकारी ढंगले काम गर्न नसकेको हो।
हचुवाको भरमा बजेट विनियोजन गर्ने परिपाटी रोक्न र आगामी दिनमा निर्माण गरिने राष्ट्रिय आयोजनाहरूको प्राथमिकता निर्धारण गर्न विक्रमसम्म 2076 सालमा आयोजना बैंक स्थापना गरिएको थियो, जस अनुसार आयोजना बैंकमा सूचीकृत गरिएका आयोजनाको प्रकृति, सम्भाव्यता, लागत र लगानीको स्रोत लगायतका विस्तृत विवरण समावेश गरेर डाटाबेस समेत बनाइएको छ। तर अझै पनि यस आयोजना बैंकमा सूचीकृत गरिएका आयोजनाहरूलाई बजेटमा समावेश गरी कार्यान्वयन गर्ने काम हुँदै आएको छ। आयोजना बैंक सञ्चालन सम्बन्धी कार्यविधि नबनेका कारण पनि यस अवधारणाले प्रभावकारी काम गर्न नसकेको हो। राष्ट्रिय योजना आयोगले आयोजना सञ्चालन सम्बन्धी कार्यविधि बनाएर मन्त्री परिषदमा पठाए पनि त्यहाँबाट पारित नभएको जनाएको छ, जसले गर्दा जथाभावी आयोजना छनौट गर्दा वर्षेनी लागत बढ्ने तथा काम समयमा सम्पन्न नहुने समस्या बढ्दै गएको छ। यो प्रेजेन्ट ब्याङ्कको कन्सेप्ट हामीले अगाडि बढाइराखेका छौँ, किन प्रभावकारी भएन अहिले भन्नुभएको छ यहाँले, त्यो कार्यविधि नै स्वीकृत भइसकेका छैन। हामीले अध्ययन अनुसन्धान गरेर ठुलो समय लिएर कम्प्रिहेन्सिभ किसिमको यो चाहिँ बनाइसक्यौँ। यो कार्यविधि मन्त्री परिषदमा छ र एउटा आयोजना ब्याङ्कको, प्रोजेक्ट ब्याङ्कको, अर्को आयोजनाको वर्गीकरणको, किनभने अहिले स्थानीय तहले, प्रदेश र सङ्घले कतिपय काम ट्रिप्लिकेसन भएको छ, ट्रिप्लिकेसन मात्रै नभएर त्यसलाई हटाउनको लागि राष्ट्रिय योजना आयोगले अगाडि बढाएको यो आयोजना ब्याङ्क र वर्गीकरण सम्बन्धी कार्यविधिले एड्रेस गर्छ भन्ने लाग्छ। आयोजना बैंकमा 7000 भन्दा बढी आयोजनाहरू सूचीकृत भएका छन्। तयारी आयोजनाहरूका रूपमा सूचीकृत भएका यी अधिकांश आयोजनाहरू सञ्चालनमा रहेको आयोगले जनाएको छ। सरकारले आयोजनाका प्राथमिकता छुट्याउन निर्माण गरेको आयोजना बैंकमा खानेपानी, सड़क, तटबन्धन, पुल, सिंचाइका लागि नहर तथा एयरपोर्ट निर्माण गर्ने लगायतका विभिन्न आयोजनाहरू सूचीकृत गरेको छ। आयोजना बैंकमा सूचीकृत 7000 भन्दा बढी आयोजना मध्ये करिब 6000 भन्दा बढी आयोजनाहरू भने अहिले सञ्चालनमा रहेका छन्। क्यामेरामा अनुप घिमिरेका साथमा कमला अरियाल, नेपाल टेलिभिजन, काठमाडौँ। तनहुको घिरिङ गाउँपालिका 4 विषयमा 1,50,00,000 रुपियाँ लगानी गरी करिब 70 रोपनी क्षेत्रफलमा अंगुरको व्यावसायिक खेती शुरू गरिएको छ। चन्द्रागिरी नगरपालिका स्थायी बासिन्दा कुमार कार्कीले वाइन उत्पादनको लागि जर्मनीबाट उन्नत जातको बिरुवा मगाएर विभिन्न प्रजातिका अंगुर खेती गर्नु भएको हो। 70 रोपनी क्षेत्रफलमा एकैपटक फलेका अंगुरका गुच्छाहरू देख्दा जो कोही आश्चर्यमा पर्ने गर्छन्। चन्द्रगिरी नगरपालिका वडा नम्बर 3 का कुमार कार्कीको मेहनत र लगनका कारण तनहुको घिरिङ गाउँपालिका वडा नम्बर 4 अहिले अंगुर खेती पकड क्षेत्र भनेर सबैतिर चिनिएको छ। कार्कीले घिरिङ भिनियार्ड एन्ड एग्रो रिसर्च सेन्टर दर्ता गरी व्यावसायिक अंगुर खेती गर्नु भएको हो। 15000 कलमी गरिएको बिरुवा जर्मनीबाट झिकाएर गत वर्षदेखि लगाइएको हो। पहिलो वर्षमा नै करिब 25 लाख रुपियाँ बराबरको 10,000 किलोग्राम अंगुर उत्पादन गर्ने लक्ष्य राखिएको छ। प्रत्येक किलोग्रामको 300 रुपियाँमा बोटमै अंगुर बिक्री हुने गर्छ। धादिङमा रहेको आफ्नो वाइन कम्पनीलाई आवश्यक अंगुर उत्पादन गर्ने योजनाले तनहुको घिरिङमा अंगुर खेती गरेको कार्की बताउनुहुन्छ। छ्याङजाली एकजना साथी उहाँलाई गएर म पनि तनहुको गाउँभित्रतिर अलिकति जमिन पाएदेखि यसो खेती सुरु गर्ने थिएँ भन्दाखेरि उहाँहरूको परिचय मार्फत त्यहाँको साथीहरूबाट रिजनीको साथीहरू मार्फत यो जमिनको परिचय भयो र झन् 70 रोपनी जतिमा अलि अंगुरको बेडा लगाइयो। आफूले करिब 9000 बोट अंगुर लगाएको भए पनि प्रतिकूल मौसमको कारण करिब 7500 बिरुवा हुर्किएको कार्कीको भनाइ छ। फार्ममा 32 प्रजातिका अंगुर लगाएको भए पनि 10 प्रजातिको मात्र फस्टाएको छ। खेर गएको क्षेत्रफललाई सदुपयोग गरी आर्थिक उपार्जन गर्न सकिन्छ भन्ने गतिलो उदाहरण कार्कीको मेहनतलाई लिन सकिने घिरिङ गाउँपालिकाका कृषि शाखा प्रमुख रवि रामदाम बताउनुहुन्छ। आफ्नो पालिका भित्र व्यावसायिक अंगुर खेती गरिएपछि स्थानीय कृषकमा समेत ऊर्जा थपिएको घिरिङ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विष्णु प्रसाद पोखरेल बताउनुहुन्छ। असाध्यै राम्रो उत्पादन गर्नुभएको रहेछ। त्यो अरू कृषकहरूलाई पनि त्यहाँ चाहिँ भिजिट गराएर उहाँहरूलाई उत्प्रेरित गर्न अरू कृषकहरूले पनि गर्न सक्छन् भन्ने चाहिँ देखाउनलाई पनि त्यहाँ लगेर हामीले चाहिँ त्यो अनुभव आदान प्रदान गर्ने विचार गरेका चाहिँ छौँ। कृषक कार्की जस्तै खेर गएको पाखो जमिनलाई सदुपयोग गरी दिगो आय आर्जन गर्नेतर्फ स्वयं कृषक, वित्तीय संस्था र राज्यबाटै विशेष कार्यक्रम तर्जुमा गर्न आवश्यक छ। पूर्ण बिके, नेपाल टेलिभिजन, घिरिङ, तनहुँ। झापाका किसानहरू कृषि उत्पादनहरूको प्रशोधन गर्नतिर केन्द्रित हुन थालेका छन्। उत्पादित वस्तु प्रशोधन गरी बिक्री गर्दा राम्रो मुनाफा आउने भएपछि सरकारको अनुदानमा मेसिन खरिद गरी किसानले प्रशोधनमा जोड़ दिन थालेका हुन्। प्रशासनिक खर्चसहित 11 करोड़को बजेटको कार्यक्रम ल्याएको झापाको कृषि ज्ञान केन्द्रले यस वर्ष प्रशोधन क्षेत्रमा धेरै लगानी गरेको छ। अघिल्लो वर्षहरूमा उत्पादन वृद्धिमा जोड़ दिएकाले पछिल्लो समय प्रशोधनलाई प्राथमिकता दिएको ज्ञान केन्द्रका प्रमुख सागर विष्टले बताउनुभयो। रेडिमेड सुपारी भनौँ न, खानको लागि योग्य टुक्रा सुपारी फालीहरू चाहिँ
कम मात्रामा उत्पादन हुने हुँदाखेरि हामीले 2वटा सुपारी प्रशोधन गर्ने उद्योगहरूसँग मिलेर काम गरेका छौँ। एउटा चाहिँ सनिश्चरीमा छ, अर्को चाहिँ बुद्ध शान्ति गाउँपालिकामा छ। यस वर्ष झापामा प्रशोधनका लागि अलैँची, अदुवा, बेउ, प्राङ्गारिक मल र सुपारीमा मात्र 4.5 करोड रुपियाँ अनुदान उपलब्ध गराइएको छ। यसअघि उत्पादन मात्र बिक्री गर्दै आएका सुपारी किसानले प्रशोधन गरेर बिक्री गर्दा धेरै मूल्य र राम्रो बजार प्राप्त गरेको उनीहरूले बताएका छन्। कच्चा पदार्थलाई चाहिँ के हदसम्म चाहिँ हामी नै उद्योगको रूपमा चाहिँ खपत गरेर त्यसलाई बनाएर चाहिँ अनिखेरि मार्केटमा लान सक्छौँ। झापामा अलैँची र अदुवा खासै उत्पादन नभए पनि संकलनको हिसाबले कोशी प्रदेशमै उच्च हुने गर्दछ। उत्पादित वस्तु सिधै बिक्री गर्नुभन्दा अन्य परिकार उत्पादन गर्न अदुवाको समेत प्रशोधन कार्यक्रम सञ्चालन गरिएको ज्ञान केन्द्रका बागवानी विकास अधिकृत अंकित भट्टराईले बताउनु भयो। अदुवालाई चाहिँ विभिन्न पोस्ट हार्भेस्टमा लगेर चाहिँ प्याकेजिङ र बिक्री वितरण गर्नको लागि चाहिँ हामीले यो कार्यक्रम सञ्चालन गर्दैछौँ। झापामा यो वर्ष कृषि सम्बन्धीको लक्षित कार्यक्रम धमाधम सम्पन्नको चरणमा पुगेका छन्। 32वटा कृषिका कार्यक्रम रहेको जिल्लामा यो वर्ष प्रशोधन उद्योगतर्फ धेरै अनुदान वितरण भएको ज्ञान केन्द्रले जानकारी दिएको छ। डिकेश लामा, नेपाल टेलिभिजन, झापा। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय फुटबल टोलीको फिफा वरियता एक स्थान खस्किएको छ। विश्व फुटबल महासंघ फिफाले सार्वजनिक गरेको नयाँ वरियतामा नेपाल एक स्थान तल झर्दै 175औं स्थानमा रहेको छ। दक्षिण एसियाली देशको वरियतामा भने नेपाल तेस्रो स्थानमा छ। नेपाल भारतमा भइरहेको साफ च्याम्पियनशिप फुटबलको समूह चरणबाटै बाहिरिएको थियो। नेपालले समूहको खेलमा कुवेत र भारतसँग हारेको थियो भने पाकिस्तानलाई हराएको थियो। भारत समग्रमा 100 स्थानमा छ। मल्दिभ्स 154औं स्थानमा, भुटान 184औं स्थानमा, बंगलादेश 192औं स्थानमा रहँदा पाकिस्तान 201 र श्रीलंका 207औं स्थानमा छन्। विश्व वरियताको शीर्ष स्थानमा विश्वकप विजेता अर्जेन्टिना यथावत छ। यस्तै विश्वकप उपविजेता फ्रान्स, ब्राजिल, इङ्ल्याण्ड, बेल्जियम, क्रोएसिया, नेदरल्याण्ड्स, इटली, पोर्चुगल र स्पेन क्रमशः दोस्रोदेखि 10औं स्थानमा रहेका छन्। खेल क्षेत्रको विकासका लागि कञ्चनपुरको महेन्द्रनगरमा बहुउद्देश्यीय कवर्ड हल निर्माण शुरू गरिएको छ। 13 करोड़ 3 लाख रुपियाँमा निर्माण हुने कवर्ड हल 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी यही असार 4 गते बैजनाथ कन्टुर जेभी धनगढ़ीसँग ठेका सम्झौता गरिएको छ। उक्त कवर्ड हलभित्र भलिबल, बास्केटबल, ब्याडमिन्टन लगायत विभिन्न खेलहरू खेल्न सक्नुको साथै प्रशिक्षण पनि गर्न सकिनेछ। सुदूरपश्चिम प्रदेश सरकारले आर्थिक वर्ष 2079-80 मा कवर्ड हल निर्माणका लागि बजेट व्यवस्थापन गरेको थियो, तर प्राविधिक कारणले विस्तृत परियोजना प्रतिवेदन निर्माणमा भएको ढिलाइले ठेका प्रक्रियामा जान सकेको थिएन। खेलकुद समाचारपछि अब मौसम सम्बन्धी जानकारी। देशभर आज राति सामान्यदेखि पूर्णतया बदली रही। बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरू तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। अब बुलेटिनको अन्त्यमा यस बुलेटिनका प्रमुख समाचार फेरि एकपटक। अर्थतन्त्रमा देखिएको अप्ठ्यारा फुकाउन सरकार निजी क्षेत्रसँग सहकार्य गरेर जाने प्रधानमन्त्रीको भनाई। स्वदेशी उत्पादनको प्रवर्धनमा ध्यान दिन उद्योग परिसंघको आग्रह। सरकार गठनको 6 महिना सुशासन, सामाजिक न्याय र समृद्धिका हिसाबले उल्लेखनीय। शासकीय प्रबन्ध, सार्वजनिक सेवा प्रवाह र गुनासो व्यवस्थापनमा उल्लेख्य उपलब्धि।
चीनको छिन्दोमा आयोजना भएको अन्तर्राष्ट्रिय मेलाको उद्घाटन सत्रमा उप प्रधानमन्त्री श्रेष्ठको सम्बोधन। निर्धक्क भएर नेपालमा लगानी गर्न चिनिया लगानीकर्ताहरूलाई आह्वान। राजनैतिक स्थिरता कायम गर्न सहमतीय सरकार बनाउन आफू तयार रहेको कोशी प्रदेशका मुख्यमन्त्री कार्कीको भनाई। कांग्रेस र माओवादी विपक्षमा जसपा तटस्थ बस्ने। आयोजना बैंक स्थापना भएको 4 वर्ष बितिसक्दा पनि त्यसले प्रभावकारी काम गर्न सकेन। 4 वर्षको अवधिमा कार्यविधि नबन्दा काम गर्न समस्या। भारतको मणिपुर राज्यमा 2 स्थानीय जातीय समूहबीच द्वन्द्व र झडप बढ्दै 100 जना भन्दा बढीको मृत्यु, 60,000 भन्दा बढी विस्थापित। र साफ फुटबलमा खराब प्रदर्शनले नेपालको फिफा वरियता खस्कियो। वरियतामा 1 स्थान तल झर्दै नेपाल 175औं स्थानमा, सार्कको राष्ट्रमध्ये तेस्रो। हवस् त समाचारको सिलसिला अहिलेलाई यति नै। हामी बिदा चाहन्छौं। नमस्कार।